दिल्लीको सबैभन्दा ठुलो व्यक्ति म यो धनी व्यक्ति ट्रेनको फ्याक्ट्री छ मेरो बाको यसको छ ट्रेन छ ए छ मलाई के याद अब ट्रेनको फ्याक्ट्री छ मेरो काकाका पनि ट्रेन छ मेरो बेटा त्यो भनेपछि त्यो चेन्नई एक्सप्रेस तेरो होला म चाहिँ दिल्लीको आई एम भेरी गुड डग भन्छ मान्छेले मलाई गुड डग तेरो बाउको त चेन्नई एक्सप्रेस दिल्लीमा कसरी आयो नि नै भन्छ तै पनि मलाई आई एम भेरी योर भेरी गुड डग भनेर मलाई भन्छ मान्छे अनि डिओजी डन एकचोटि मैले साथ खाएको बेला डिओजी डन भनेको थियो मलाई अरु के बेसी हर नजोत्नु नि यति राम्रो यति पैसावाल मान्छे कटै लाउँदैनस् तैँले कतै बिना हिँडी बसिस कसले जोतेको भया वा चुप लागेर बस कटु लगा भया त कटु लगा के भन्दै थियो भन्छ के भन्दै थियो यसले चेन्नई एक्सप्रेस मेरो भन्दै थियो तर दिल्ली ला चेन्नई एक्सप्रेस ला तल चेन्नई एक्सप्रेस मेरो जुत्ता कहिले फर्काउनु तै मेरो जुत्ता कहिले फर्काउने तँ नहाँस कटु लगा जुत्ता कहिले फर्काउने मेरो जुत्ता कहिले फर्काउने भनेको छ नि कटु कहिले फर्काउने कटु फर्का मेरो कट्टु मलाई नि कट्टु यता हो कटु फर्का ए कटु फर्का घरका हैन लगाएको छैन लाग्छ किन फर्काउँछस् अनि कटु ए जुत्ताले म त दिन्छु नि तँलाई म किन दिने दिइहाल्न दिन्छु नि अन्त देन दे ओ तँ दे तो चाहिँ नबोल न कट्टु नलाउने जुत्ता दे जुत्ता त्यता हैन यता हो मेरोमा ए कटु दे कट्टु यता हो जुत्ता कता जुत्ता जुत्ता मलाई मैले दिनु छ तैँले दिनुपर्छ देन अन्त दिन्छु त अन्त गोरे ए भाइ कटु देन भनेको लगाएको छैन दिए पो अन्त दिएन पो सरिस् त कट्टु पनि भनेपछि तैँले पनि लाउँदैनस् क्या यो मान्छे त मैले कता देखेको जस्तो लाग्यो ए भर्खर देख्दैछु त है म त कटुले कट्टु यता हो हेत्तिरी कन्फ्युज भक्तलाई कन्फ्युज तैँले कन्फ्युज नान्ने नि मैले भन्नु खोजेको छैन नि म त डराउँदिनँ त म त भाङ्गिनँ त भेट्लासले फेरि मेरो त ठुलो छ बढी जुत्ताले न जुत्ता कहाँ मेरो कट्टै छैन जुत्ता मेरो हो यता कट्टु लगाएको छैन भनेको खासमा चाहिँ कट्टु चाहिँ कसको कट्टु यताको जुत्ता कसको जुत्ता त तेरो हो तर मैले दिनु पर्ने त देन दिन्छु भन्दैछु त अन्त खोइ देन जुत्ता यहाँ छैन नि त कहाँ छ घरमा छ हिँडे होइन न भाइ तिमी या तँ चाहिँ के हेरिबसी खाइदैन भाइ उयो गुट्का छ गुट्का गएर जुत्ता खुरुक्क लिएर आउँछ जुत्ता लिएर यहाँ साथी हेर्ने जुत्ता हेरे दाजुले मेरो जुत्ता नल्याइदिएको 5 वर्ष हुनु तपाईँ मेरो जुत्ता ल्याइदिन्छ न म पनि कट्टु नलाउने मान्छे नबोल्दै भाइ